Sunday 쇼크스 나오면서 메리한 버스 가수 아니고 깔뽕고 아니고 뭐 샌드고 쇼크스고 아니 여기 지금 뭐 세가 나서 있으세요 가는 일이라는 거죠. 아, 뭐지? 아, 이사님 거란하면 좀비고 세리디 키고 원 크리스천도 아니 미르 아마 아빠 두이자나 세와라이 걸문차 미르 아빠 아마 두이자나 조슈고 아구하이 아구하마니 오는차 아니 아마 아빠 세와카이마 바이쿠리 바다 조슈고 아구하 바이쿠리 바다 미르 세로마 버치만 미르 자일문 코스튜 바다 세와 성가디 자네 권리 세와 성가디 구이라이고 라티코 세와모 아스티 아빠니 말라 권리 데티오 모 4번샤 5번 아니 아빠한테 그랬어 가리로 되나 더라 아마 아빠니 말라 꿈만 보기로 봐라 티라티고 세와가요 우리 라노 테레 안데 세네 데키고 세와가이지 에우타 나 초레고 아리 저르 어덴 가리라이고 성가티 고이라이고 프라르나 가리라이고 버전 수니라이고 버전 버리라이고 यसरी कन्भेन्सनहरू पनि यसरी सेमिनारहरू पनि अटेन्ड गरिरहेको अनि युथ सेवाहरू पनि गइरहेको चर्च पनि गइरहेको प्रार्थना सबै गरिरहेको थिएँ तर सबै यो कुरा चाहिँ मैले मानिसहरूको अगाडि अगुवाहरूको अगाडि मण्डलीको अगाडि अनि परिवारको अगाडि मात्र गर्ने गर्थेँ तर मेरो व्यक्तिगत जीवन एकको जीवन चाहिँ परमेश्वरदेखिको टाढोको जीवन परमेश्वरले आज्ञा गर्नुभएको विपरीतको जीवनहरू मैले जिइरहेको थिएँ मानिसले देख्दा मलाई आज्ञाकारी संस्कारी चर्च गइरहेको प्रार्थना पनि गरिरहेको छ वर्सिप पनि गरिरहेको छ कतिले प्रभु भोज पनि खाइरहेको छ सबै कुरा गरिरहेको छ तर त्यो चाहिँ मानिसहरूले देख्दा मात्र त्यो कुराहरू मेरो जीवनमा देखिरहेको थियो तर मेरो व्यक्तिगत जीवन मान्छेले नदेख्दाको जीवन चाहिँ मेरो अन्धकारमा पढिरहेको अनि नखाने कुरा नगर्ने कुराहरू परमेश्वरदेखिको सम्बन्धकोदेखि त एकदमै टाढो परमेश्वरको सम्बन्धै नभएको जीवनहरू मैले जिइरहेको थिएँ अनि त्यो दुई प्रकारको जीवन जिइरहेको समयमा एक दिन म यसरी म बाइकहरू पनि पुरा इच्छा गर्ने राइडहरू गर्नु सिकिरहेको थिएँ अनि एक दिन चाहिँ साथीभाइहरूसँग म यसरी बाइक राइडमा गइरहेको थिएँ घुम्न गइरहेको थिएँ अनि म कालिम्पोङमा बस्छु अनि डेलो भन्ने जग्गा छ पहाडी इलाका हो अनि त्यहाँ गइरहेको थिएँ अनि त्यहाँबाट फर्किँदै गर्दा चाहिँ मेरो तपाईँको बाइकमा फर्किँदै गर्दा चाहिँ एउटा गाडीसँग मेरो खुट्टा ठोकेर चाहिँ म पहाडदेखि एकदमै हाइट भएको उचाइ भएको पहाडदेखि चाहिँ म लडेर चाहिँ मेरो एक्सिडेन्ट भएको थियो अनि मेरो खुट्टा बाङबुङ भएको थियो है अनि म त्यो पिक्चर्सहरू तपाईँलाई छोटकरीमा देखाउन चाहन्छु त्यो एक्सिडेन्ट भएको समयमा म यस्तो थिएँ नेक्स्ट मेरो खुट्टा यो घोडादेखिको मुनिको चाहिँ यस्तो भएको थियो मलाई हिजो धेरैले सोध्नुहुँदै थियो के भएको खुट्टा भनेर अनि मेरो चाहिँ एक्सिडेन्ट भएर मेरो हालत यो अवस्थामा पुगेको थियो नेक्स्ट यसरी बाङबुङ न मासु न हड्डी तपाईँको यस्तो बाङबुङ भएको थियो मेरो खुट्टा नेक्स्ट यो हड्डीहरू काटेर निकाल्न परेको थियो नेक्स्ट यो मेरो पन्नामा तपाईँको रिङ रिङ भन्दो रहेछ अनि त्यो रिङ लगाएर चाहिँ राखेको अवस्था हो नेक्स्ट यो मेरो आप्पासँग हस्पिटलमा मेरो आमासँग यो रिङ चाहिँ तपाईँको एउटा तार पनि वारम्बार हड्डी मासु डल्ले छेडछाड गरेर यसरी चाहिँ लगाएर मलाई लगभग दुई अढाई वर्ष यसरी मलाई राखेको थियो नेक्स्ट यो मेरो मासु नभएको नेक्स्ट यसरी रिङ लगाएको थियो नेक्स्ट मेरो खुट्टा चाहिँ माथिदेखिको तलसँग नै फ्र्याक्चर भएको हो यसरी नेक्स्ट यस्तो हालतमा मेरो अवस्था पुगेको थियो है नेक्स्ट यो हस्पिटललाई मेरो स्वेलिङहरू भएको अनुहार नेक्स्ट यो अपरेसन मेरो हालत हेर्नुहोस् यस्तो अवस्थामा यस्तो गयो अवस्थामा म पुग्न पुगेको थियो नेक्स्ट यो मेरो स्किन नभएकोले गर्दा चाहिँ अर्को खुट्टाहरूबाट अर्को अङ्गहरूबाट छाला मासु निकालेर चाहिँ यो राइटपट्टिको दाहिनेपट्टिको खुट्टामा यसरी लगाउने गरेको थियो नेक्स्ट यो रुँदै गरेको अवस्था नेक्स्ट यो फेरि मुनिका
लगाएको थियो, फेरि माथि पनि यो रिङ लगाउनु परेको थियो, अनि यसको वजन चाहिँ यति भयङ्कर डरलाग्दो वजन थियो, हल्लिनै नसक्ने. यो लगाएर मैले 2-2.5 वर्ष यो लगाएर बसेँ, अनि यो लगाउँदा चाहिँ हल्लिनु पनि अलिकति हल्लिँदा पनि या लुगाले छुट्दा पनि दुख्ने गर्थ्यो. नेक्स्ट यसरी मेरो खुट्टाबाट यो जङ्गलको पत्ताहरू यस हाँगाहरू निकाल्ने गर्थ्यो. यो पत्ता यो लास्ट सर्जरी तपाईँको मेरो यो खुट्टाबाट मासु पनि नभएकोले गर्दा लास्टमा चाहिँ यो पट्टिको देब्रेपट्टिको मासु चाहिँ यो राइटपट्टि टालेको हो. मेरो अवस्था चाहिँ यो योसम्म पुगिसकेको थियो. अनि यो चाहिँ किन पुग्न गयो भन्दा मैले 2 प्रकारको जीवन जिउँदा चाहिँ मेरो अवस्था यो पुग्यो. मानिसले हेर्दा म चर्च गइरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, सङ्गति गरिरहेको थिएँ, वर्सिप गरिरहेको थिएँ, प्रभु उस्काइरहेको थिएँ, मान्छेको अगाडि हामी प्रार्थना गर्दै गरेको देखा बढिरहेको हुन्छ, वर्सिप गरेको देखा बढिरहेको हुन्छ, सङ्गति प्रार्थना गरेको देखा बढिरहेको हुन्छ. तर परमेश्वर एक्लो हुँदा या पर्सनल लाइफ तपाईँको परमेश्वरसँगको सम्बन्ध नजिकतामा छैन, अनि तपाईँको जीवन परमेश्वरको वचन आधारितको जीवन तपाईँको छैन भने चाहिँ मेरो चाहिँ थिएन, अनि मेरो अवस्था चाहिँ यो अवस्थासम्म पुग्न पुगेको थियो. अनि मेरो यो अवस्था पुगिरहेको थियो. अनि म यसरी बाइकमा यसरी जाँदै गर्दा चाहिँ मैले झलक्कै एउटा स्कर्पियो ग्रे कलरको गाडी मात्रै मैले देखेँ झलक्कै, अनि त्योमा मेरो खुट्टा ठोकेछ, अनि खुट्टा ठोकेकोले गर्दा चाहिँ बाइक डिसब्यालेन्स भएर चाहिँ त्यो प्याराप्याराको ठोकेर चाहिँ म चाहिँ यसरी उडेर चाहिँ पहाडदेखि तल झरेको रहेछु. अनि जब त्यो पहाडदेखि तल झऱ्यो धेरै समय बाद मलाई होस आयो, अनि मलाई त्यति बेला पनि थाहा थिएन कि मेरो चाहिँ एक्सिडेन्ट भएको छ भनेर है. अनि म त्यति बेला अचानक मेरो आँखा धेरै समय बाद मेरो आँखा म बिउजेँ आँखा यसो खोल्दा त म जङ्गलमा आफूलाई भेटाएँ. अचानक आफूलाई यसरी मजा गर्दै गर्दै हिँड्दै गर्दा चाहिँ अचानक आफूलाई जङ्गलमा भेट्दाउँदा यति डर त मलाई डर लाग्यो, ला कहाँ आइपुगे पुगेँ भन्ने मलाई त्यस्तो भयो है. अनि म एक्सिडेन्ट भएछ भने चाहिँ मैले त्यति बेला थाहा पाएँ. अनि मैले मानिसको मद्दतहरू मागेँ, गुहार मागेँ, तर कसले पनि त्यहाँ आवाज दिएन मलाई, कोही पनि सहायता गर्न आएन. अनि धेरै समय रुँदै मेरो ज्यान जाँदैछ, मलाई बचाउन कोही आइदिनुहोस् न, मेरो अवस्था यस्तो भएको छ, मलाई बचाउन आइदिनुहोस् न भनेर मैले धेरै गुहार रुँदै आफ्नो ज्यान कसलाई प्यारो हुँदैन है. अनि त्यति बेला आफ्नो ज्यान बचाउनुको लागि म रुँदै कराउँथेँ, मलाई पछ्याइदिनुहोस् न, म यता छु, कोही आइदिनुहोस् न. त्यस्तो कराउँदै मैले गुहार मागिरहेको थिएँ, तर धेरै समय भए पनि कोही पनि आएन. अनि होस् म आफै भए पनि म जिउ सार्दै भए पनि म माथि जान्छु, बाटोमा जान्छु भन्ने मैले सोचेँ. अनि जबरजस्ती म खुट्टा ढाड पनि हल्लाउनु भएको थिएन, अनि जबरजस्ती मेरो ढाड यसो लडिरहेको थिएँ, अनि जबरजस्ती ढाड मैले सिधा गरेँ. सिधा गरेको त मेरो खुट्टा यसो हेरेको त बाङबुङ दुई फाक्ला भइरहेको थिएँ. तपाईँलाई भन्नुपर्दा गोरुको मासु हुन्छ नि त्यस्तै मासु मैले मेरो फिलाएको देखेँ. अनि जस्तो मैले ढाड यस्तो सिधा गरेँ, बल परेर चाहिँ त्यहाँबाट रगत चाहिँ मेरो यस्तो मुखमा उछिटेँ, जिउ भनेको छुट्टेँ. अनि म फेरि बेहोस नपुगेँ, अनि फेरि बेहोस भए, फेरि कोही पनि आएको थिएन, फेरि मद्दतको लागि गुहार माग्यो, कोही पनि आएन. अनि त्यति बेला यत्रो टुप्पोबाट चाहिँ मेरो टाउको टुप्पोबाट यस्तो भारी कुरा चाहिँ बिस्तारै मात्रामा मुनि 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 सर्दै आयो. अनि जस्तो त्यो भारी कुरा मुनि मुनि सर्दै आयो, हामीले शब्द चलाउँछौँ खोकुडो भन्ने, त्यो खोकुडोपना चाहिँ मैले महसुस गर्दै आएँ. अनि त्यो जस्तो त्यो भारी कुरा मुनि मुनि सर्दै आउँछ, त्यस्तै मैले त्यो खोकुडोपना महसुस गर्दै आएँ. अनि त्यो भारी कुरा कम्मरसम्म आइपुग्दा मलाई यस्तो ज्ञान भयो कि अब मेरो ज्यान जाँदै रहेछ, म बाँच्दिनँ रहेछु भन्ने त्यो ज्ञान भयो. अनि जब त्यो मलाई ज्ञान भयो कि ए म त अब मर्दो रहेछु, अब म बाँच्दिनँ रहेछु भन्ने जब त्यो ज्ञान भयो नि, आफूलाई जानकारी मैले पाएँ नि, तब म जवानी छु, मेरो आयु डल्लै छ, मेरो परिवार छ, मेरो सन्तान छ, मेरो सपना यो छ, मैले त्यो गर्नुपर्छ, मैले यो सपना देखेको छु भन्ने केही पनि मनमा आएन. तर एउटै कुरा मात्र आयो कि मेरो
शरीर त मर्दैछ जो एक दिन मर्छै मर्छ तपाईँको मेरो शरीर छ यो एक दिन मर्छै मर्छ तर त्यो समयमा मेरो आत्मा चाहिँ जो अनन्तको लागि बाँच्छ त्यो आत्मा चाहिँ अब कहाँ जान्छ होला भन्ने डर चाहिँ यति भयङ्कर डर लाग्यो त्यो डर म सधैँ भन्ने गर्छु त्यो डर न पहिला मैले लागेको थियो न अहिले लाग्छ अनि मलाई थाहा पनि थिएन कि त्यत्रो भयङ्कर डर पनि मान्छेको जीवनमा हुँदो रहेछ भने मलाई थाहा थिएन अनि त्यति बेला यति भयङ्कर डर लाग्यो ला मेरो आत्मा कहाँ जान्छ अनि हामीले पिक्चरहरूमा देख्छौँ यसरी मर्दै गरेको समयमा मान्छेको यस्तो पिक्चरहरू आएको आफूले खुसीको समय बिताएको दुःखको समय बिताएको रमाएको समयहरू यसरी पिक्चर जस्तो मेरो आँखा अगाडि आयो तर कुनै कुराले पनि मलाई निश्चयता दिन कि म चाहिँ परमेश्वरको घर जान्छु भनिकन मैले जुन प्रकारको जीवन जिएको थिएँ मानिसको अगाडि त सबै ठिकै थियो एकदम चर्च जाने है एउटा चर्च प्रार्थना नछोड्ने जीवनै थियो तर मेरो एक्लो जीवन चाहिँ परमेश्वरदेखिको टाढोको जीवन भएकोले गर्दा त्यो समयमा त्यो अन्तिम घडीमा मलाई निश्चयता आएन कि म चाहिँ स्वर्गीय प्रवेश गर्छु भनिकन अनि त्यो त्यो जस्तो भयङ्कर डर चाहिँ अरू कुनै कुरामा लाग्दैन रहेछ हामी शरीरलाई बचाउनको लागि कस्तो के गर्छौँ है आज हामी शरीरको लागि हामीले हाम्रो शरीरलाई खुसी दिनको लागि हाम्रो शरीरलाई कम्फर्टेबल दिनको लागि कम्फर्ट गराउनको लागि हाम्रो शरीरको लागि हामी के गरिरहेको छौँ दुःख गर्छौँ के गर्छौँ तर हाम्रो आत्माको लागि चाहिँ हामी धेरैचोटि गर्न हाम्रो आत्माको लागि खट्न बिर्सिरहेको छौँ अनि जब हामी आत्मालाई ध्यान नदिकन जिउँछौँ भने चाहिँ मेरो अवस्था चाहिँ यो पुगेको थियो है अनि प्रब्लम महिना होस् धन्यवाद यो जब यो अन्तिम घडीमा त्यो मुनि सर्दै थियो नि त्यति बेला मैले एक समय त्यति बेला आँखा यसरी हल्लाउनु पनि तपाईँ यति डरलाग्दो बल चाहिँदो रहेछ है अनि मैले त्यति बेला मनमा नै भने प्रभु मलाई नत्याग्नुहोस् म तपाईँको घर जान चाहन्छु मलाई स्वर्गीय प्रवेश गर्छु प्रभु मलाई नत्याग्नुहोस् भनेर छोटो समय मैले प्रभुमा पश्चाताप गरेँ अनि प्रभुलाई महिमा होस् कि मैले जुन जीवन पाएँ अनि आज तपाईँको अगाडि यसरी खडा छु तर आज धेरैकोमा यो समय उनीहरूले पाउँदैन हामी धेरै सुन्ने गर्छौँ कि धेरैको अकाल मृत्यु भएको कुराहरू धेरैले आया पनि नभनिकन मर्न परिरहेको हुन्छ धेरैले पश्चाताप पनि गर्ने समय नभइकन मरिरहेको हुन्छ आज मेरो तपाईँ मेरो जीवन हामी जिउँदै गर्दा चाहिँ हाम्रोमा चाहिँ निश्चयता हुनु पर्दो रहेछ कि म चाहिँ स्वर्गीय जान्छु अनि मेरोमा चाहिँ त्यो निश्चयता नभएको लागि यति भयङ्कर डर लाग्यो है मानिसले हेर्दा ठिक जीवन जिउँछौँ तर हामी एक्लो हुँदा परिवारदेखि मण्डलीदेखिको टाढो हुँदा आज हाम्रो जीवन कस्तो छ त्यो कुराले चाहिँ हामीलाई निश्चयता दिन्छ कि तपाईँले म चाहिँ स्वर्गीय जान्छ या मर्गीय जान्छ भनिकन अनि शरीर भन्ने कुरा चाहिँ एक दिन मर्छै मर्छ तर आत्मा भन्ने कुरा चाहिँ अनन्तको लागि त्यो कहिले पनि मर्दैन अनि चुनाव चाहिँ हामीले अहिले नै गर्नु पर्दो रहेछ शरीरमा जिउँदा नै हामीले चुनाव गर्नु पर्दो रहेछ कि तपाईँले म चाहिँ स्वर्गीय प्रवेश गर्ने या नर्क प्रवेश गर्ने भन्ने चुनाव चाहिँ आजको दिन नै रहेछ अहिले नै रहेछ अनि आज हामीले के चुनिरहेको छौँ आज हाम्रो जीवन लडाइ खाइ हाम्रो हिँडाइबाट हाम्रो जिउने तौर तरिकाहरूबाट हामीले के चुनाव गरिरहेको छौँ आज हाम्रो जिउने तौर तरिकाले हामीले निश्चयता दिएको छ कि छैन कि तपाईँले म चाहिँ स्वर्गीय प्रवेश गर्छ भने निश्चयता दिएको छ कि छैन भने ठुलो प्रश्न आज हामीलाई आज यो ठुलो प्रश्न हुँदो रहेछ अनि मैले धेरै समय बाद जब त्यो पश्चाताप गरेँ अनि म फेरि बेहोस भएछु अनि धेरै समय बाद मलाई मान्छेहरू आएर यसरी च्यादरमा उठाएर आज मलाई हस्पिटल लगेछ अनि हस्पिटलमा 3 दिन बाद मलाई होस आयो अनि जब म चाहिँ पहिला कस्तो थिएँ भन्दा म चाहिँ मेरो शरीरमा अलिकति चोट लाग्दा पनि म दबाई पानी गरिहेर्ने अनि मेरो सपना थियो कि म चाहिँ एयर होस्टेस हुन्छु भनेर हवाइजहाजमा उड्ने काम गर्छु भन्ने सपना थियो अनि आफूलाई पुरा मेन्टेन गरेर आफूलाई अलिकति दाग उयोहरू भयो भने पनि पुरा जाती बनाइहाल्ने दबाई पानी गरे खालके थिएँ म चाहिँ तर त्यो समयमा जब म हस्पिटलमा 3 दिन बाद मेरो बसायो तब मेरो खुट्टाबाट सिनोको गन्ध तपाईँ सबैलाई थाहा छ होला सिनो कस्तो गनाउँछ कुहिएको मुसाहरू जस्तो अनि त्यो सिनोको गन्ध मेरो खुट्टाबाट आइरहेको थियो अनि जब त्यो गन्ध मेरो नाकमा पर्यो तब मलाई यति नै टुटेर आयो
आफूलाई अलिकति चोट लाग्दै त म कस्तो अत्तालिने गर्थेँ, तर त्यो समयमा आफ्नो शरीर बाक्लो भएको समयमा खुट्टाबाट पहिलो पानी पनि चुहिरहेको थियो, अनि त्यो समयमा खुट्टा यस्तो हालतमा बाक्लो भइरहेको समयमा त्यो सिओको गन्ध लाग्नु पर्दा यति डरलाग्दो त्यो हृदय टुटेर आयो। अनि जब त्यो हृदय टुटेर आयो तब यति डरलाग्दो म रुएँ, भयङ्कर रूपमा म रुएँ। अनि त्यति बेला चाहिँ मेरो राम्रै खुट्टा पनि तपाईँको त्यो तपाईँको त्यो जङ्गलमा लडेकोले गर्दा त्यहाँ बलुवा गिटीहरू सबै मेरो खुट्टामा पसेको थियो यो दाहिनीमा। अनि त्यहाँको डक्टरले चाहिँ अब अत्तालेर होला सायद, अनि उनीहरूले चाहिँ केही सफा नगरिकन त्यत्तिकै मेरो खुट्टामा गिटी बलुवा रुखको हाँगाहरू पत्ताहरू यसरी खुट्टाभित्र नसफा गरिकन सिलाइ गरेकोले गर्दा चाहिँ इन्फेक्सन पुरा बढिसकेको रहेछ। अनि इन्फेक्सन बढेकोले गर्दा उनीहरूले 3 दिन बाद चाहिँ मेरो खुट्टा काट्ने सल्लाह गरेछ। अनि म चाहिँ आमा आमाको एउटै छोरी भएकोले गर्दा आमा आमाले खुट्टा काट्नु दिएन रहेछ, होइन म आफ्नो छोरीको एउटै खुट्टा भए पनि म बचाउँछु भनेर मलाई फेरि अर्को हस्पिटलमा लगेछ। अनि त्यो हस्पिटलमा मलाई यति भयङ्कर दुख्ने गर्थ्यो, यति डरलाग्दो दुख्ने गर्थ्यो, मलाई इन्जेक्सन लाएर मात्रै म त्यहाँ बाँचिरहेको थिएँ। इन्जेक्सन लगाउँथ्यो 2-3 घन्टा मलाई त्यो इन्जेक्सनले थाम्थ्यो, मजाले सुत्थेँ, फेरि होस् आउँदा यति भयङ्कर दुख्थ्यो। मैले लगभग 2-2.5 वर्ष जिउ यसरी ठाडोको ठाडो राखेर बस्नु पर्थ्यो, अनि यति डरलाग्दो मलाई दुख्ने गर्थ्यो। अनि म रुखको गर्थेँ, इन्जेक्सनले मात्रै मलाई सुताउँथ्यो। अनि एक रात चाहिँ यति भयङ्कर मलाई दुख्थ्यो, अनि आप्पा मेरो छेउमा हुनुहुन्थ्यो, अनि मलाई आप्पालाई भने यति बेसी दुखेकोले गर्दा मलाई चाहिँ लाग्यो कि अब मेरो चाहिँ अन्तिम घडी रहेछ, अब चाहिँ म सहन सक्दिनँ, मेरो सहने शक्ति हराइसक्यो भने मलाई त्यति बेला महसुस भयो। अनि त्यति बेला मैले आप्पालाई भने, आप्पा मेरो लागि प्रार्थना गरिदिनुहोस्, समर्पणको प्रार्थना गर्नुहोस्, म सकेको छुइनँ भनेर मैले त्यसै आप्पालाई गुहार माग्यो। अनि आप्पाले प्रार्थना गरिदिनु हुँदै थियो, अनि त्यति बेला आप्पाले प्रार्थना गर्दै गर्दा अचानक पहिलोचोटि मेरो मुखबाट अन्य भाषा फुटेर आयो। मैले सोचेको पनि थिइनँ, मैले योजना बनाएको पनि थिइनँ, तर जसरी आप्पाले प्रार्थना गरिदिनु हुँदै थियो त्यो समयमा अचानक मेरो मुखबाट अन्य भाषा फुटेर आयो। अनि भक्कानो फुटेर मैले अन्य भाषा बोल्दै थिएँ, अनि त्यो अन्य भाषा बोल्दा बोल्दै मेरो कानमा एउटा आवाज आयो, अनि त्यो आवाज मेरो कान डाटिम बन्द भयो। अनि एउटा आवाज आयो, मर्सी छोरी मर्सी पछिताप गर भनेर, पछिताप गर भनेर आवाज आयो। अनि म त्यो पछिताप गरिरहेको थिएँ, त्यति बेला पछिताप पनि मैले सोचेर गर्न परेको थिएन, मेरो मुखमा कसैले शब्दहरू पछिताको शब्दहरू हालेको जस्तो महसुस भयो। अनि म पटक त्यसरी जे जे आवाज मेरो मुखमा हालिँदैछ त्यही पछिताप गर्दै मैले आमा आप्पालाई पनि आज पछिताप माग्यो, मैले यस्तो गरेँ, मैले त्यो प्रकारको जीवन जिएँ भनेर पछिताप गरिरहेको थिएँ। अनि फेरि पछिताप गर्दा गर्दा दोस्रो आवाज आयो, मर्सी छोरी मर्सी परमेश्वरमा धन्यवादी बन, धन्यवादी बन भनेर त्यो आवाज आयो। अब मैले तपाईँलाई अगाडि भने म पहिला आफ्नो शरीरमा अलिकति चोट लाग्दा त कस्तो आफूलाई याद गर्ने व्यक्ति, तर मेरो खुट्टा बाङबुङ भइरहेको छ, सिनोको गन्ध आइरहेको छ, डक्टरले हिँड्नु पनि सक्दैन भनिरहेको छ, खुट्टा काट्नुपर्ने अवस्था हुन्छ भनिरहेको समयमा आज धन्यवादको शब्द निकाल्नु कति गाह्रो पर्छ। आफ्नो जीवनमा सोचेको जस्तो नहुँदा, आफूले चाहेको जस्तो हाम्रो जीवनमा नहुँदा, हाम्रो परिवारको जीवनमा नहुँदा, त्यति बेला प्रभु धन्यवाद, प्रभु धन्यवाद भन्नु कति गाह्रो पर्छ। तर त्यति बेला फेरि परमेश्वरले मलाई त्यो धन्यवादको शब्द दिनुभयो, अनि मैले त्यति बेला प्रार्थना गर्दा भनिरहेको थिएँ, प्रभु धन्यवाद तपाईँलाई, मेरो खुट्टा यस्तै भए तापनि, मेरो अवस्था यस्तै भए तापनि, म तपाईँलाई धन्यवाद दिन्छु, प्रभु तपाईँलाई महिमा दिन्छु भनेर मैले त्यसरी धन्यवाद चढाइरहेको थिएँ। फेरि तेस्रोपल्ट आवाज आयो, छोरी मर्सी छोरी परमेश्वरमा तेरो जीवन समर्पण गर भनेर त्यो आवाज आयो। अनि मैले प्रभुलाई भने, प्रभु मेरो यो खुट्टा यस्तै भए तापनि, म यसरी जिउनै परे तापनि, तर म चाहिँ तपाईँमा समर्पण गर्छु, मेरो जीवन जस्तै भए पनि तपाईँको इच्छामा छोड्छु, तपाईँले जस्तो चलाउनुहुन्छ, जुन योजनामा चलाउनुहुन्छ म तपाईँको हातमा छोड्छु, मेरो खुट्टा काट्नु नै परे तापनि तर म तपाईँको इच्छामै छोड्छु, तपाईँले जे गर्नुहुन्छ प्रभु गर्नुहोस् भनेर जब मैले यो प्रार्थना गरेँ। अनि मैले त्यति बेला भनिरहेको थिएँ, म शरीरमा हिँड्नु नपरे तापनि, हिँड्नु नपाए तापनि, तर म आत्मामा चाहिँ तपाईँ सँगसँगै उडेर जिउन चाहन्छु भनेर मैले त्यस्तो प्रार्थना गरिरहेको थिएँ। अनि जब यो पछिताप धन्यवाद
फर्की आउनुहोस्। मेरो गवाई यति नै राख्दै फेरि नेक्स्ट टाइम।